हेलो गाइज, गुड मर्निङ, वेलकम ब्याक टु एनदर वान अफ सुजन्स ब्लग। सो आज चाहिँ म मेरो गाउँमा गएर मेरो गाउँको साथीहरूसँग गएर मेरो गाउँमा एउटा क्लब छ, एनजिओ छ, त्यस क्लबको थ्रुबाट गएर एउटा स्याप्ले सरदारी स्कुलमा गएर चाहिँ अवेरनेस प्रोग्राम छ, त्यहाँदेखि क्विज कम्पिटिसन हामीले अर्गनाइज गरेको छौँ है। सो हामी त्यहाँनिर गएर स्टुडेन्टहरूसँग भेट्नेछौँ, शिक्षक शिक्षिकाहरूसँग भेट्नेछौँ त्यस स्कुलका, अनि हामी केही कुराहरू राख्नेछौँ हाम्रो तर्फबाट। सो तपाईँहरूले पनि हेर्नुहोस् है त। सो गाइस, आज चाहिँ मैले अघि नै भनेको तपाईँहरूलाई, यो चाहिँ हाम्रो क्लबको अफिस हो, यो चाहिँ हाम्रो, अन्त यहाँ चाहिँ हाम्रो हुनुहुन्छ साथीहरू, क्लब मेम्बर्सहरू। हेलो। अन्त अब चाहिँ हामी स्कुलमा गएर भेट्नेछौँ, भेटौँ स्कुलमा। सो गाइस, अहिले चाहिँ हामी चाहिँ स्याप्ले सरदारी सेकेन्डरी स्कुलमा पुगिसकेको छौँ र तपाईँहरूलाई देखाउनेछौँ आजको हाम्रो प्रोग्राम। अनि मसँग चाहिँ छ अहिले यहाँ हाम्रो लक्ष्मण हुनुहुन्छ, अनि यहाँ टासी भुटिया हुनुहुन्छ। राहुल राई, स्नेहा मगर, कोमलिका राई, यसरी नै ब्लू हाउसबाट सञ्जना तामाङ, लाकी लामु शेर्पा, शान्ति तामाङ अनि अलगा दाल। नानीहरू जहाँ कहीँ भए पनि यो अगाडि राखिएको चेयरमा पार्टिसिपेन्टहरू यस प्रतिस्पर्धामा भाग लिने नानीहरूले आफ्नो आफ्नो आसन ग्रहण गरिदिनु। यहाँ जति पनि उपस्थित हुनुहुन्छ सम्पूर्ण टिचरगण हुनुहुन्छ र उहाँहरूलाई पनि गुड आफ्टरनुन। र यो कार्यक्रम जुन चाहिँ छ, अस्ति नै सरले एनाउन्स गर्नुभएको थियो कि आज यहाँनिर जुन चाहिँ क्विज कम्पिटिसन हुन्छ र यो चाहिँ के को लागि त भन्दाखेरि चाहिँ अब सेभ वाटर, होइन, सेभ जुन चाहिँ छ वाटर्सको विषयमा चाहिँ त्यो सेभ छ र पानी किन बचाउनुपर्छ त्यसको महत्त्वबारे सबै तपाईँलाई यादै छ। यो चाहिँ हामीले अहिलेदेखि नै सिकेनौँ भने भोलिको दिनमा हामीलाई साह्रो पर्छ, किनभने अहिले जुन चाहिँ हाम्रो पेट्रोल उयो सोर्सेसहरू छ त्यो पनि सुक्दै जाँदैछ है। त्यहाँबाट यसको मेन हामीले उयो गर्नु, पानी कति छ, समथिङ 1-2% त्यस्तै भित्र छ, होइन। त्यही कारणले हामीले पानी चाहिँ जोगाउन चाहन्छ है। अन्त प्लान्टहरूमा लाउँदाखेरि First of all, I would like to thank Pradeep Lamsal sir for agreeing to help in this noble cause, and in charge of the school Ravi sir, all the faculty members. So before starting our quiz, I'd like to give a brief introduction about myself. I am Arpan Sharma. Right now I am doing PhD from Sikkim Manipal Institute of Technology. I am also an independent scientist, and my research basically focuses which year Sikkim became the part of India as its 22nd state. 1975. Yes, right answer. Okay. Next question. What is the state animal of Sikkim? सेम गर्ल त्यहाँ टाइमिङ एउटै भयो। Red panda. Yes, right answer. Earth Day celebrations took place in Earth Day भनेर कहाँ मनाइएको थियो? Come on, you can try. Please stand up and try. अर्थ डे भनेर सबैभन्दा पहिला कुन चाहिँ जग्गामा मनाइएको Earth Day थियो? कहाँ मनाएको थियो?
लु टिकटिक वान हुन आँट्यो होला लु छिटो छिटो कम अन ट्राई at least speak out. Okay. Thanks, Next group. Audience. Audience. ऊ भाइ No. छेउछाउमै छ सानो त हात उठाएर भन्नु पर्यो न प्राइज पाउँदैन उयो बहिनीले ट्राई गर्दैछ सबैजनाले ट्राई गर्दा हुन्छ बिग्रिँदा केही हुँदैन Yeah, I can see is trying. India. No. अझै try. यता बहिनी भन यता सर पर बहिनी युरोप त कन्ट्री नै होइन युरोप त कन्टिनेन्ट हो अझै ट्राई कम अन को सानो भाइ उपर नेपाल. ल होइन नेपालमा त मनाएन होला हौ राइट अझै एक ट्राई मार्नु त इट्स इजी एक्चुअली लु सानो भाइ उपर यता भाइ पस सिक्किम. ल हौ यता भाइ ट्राई नाइस ट्राई Good try. USA. Yes, right answer. भाइ Oh, come on. सिक्किम पनि कन्ट्री थियो त 1975 भन्दा अगाडि एटलिस्ट ही ट्राई नि त ओके ग्रीन को लागि ताली सेकेन्ड ताली सेकेन्ड ताली ब्लू को लागि नेम वाइज बोलाउँछु है आएर सर्टिफिकेट कलेक्ट गरिदिने इन्चार्ज सरलाई सर अगाडि आइदिनुहोस् न सर्टिफिकेट डिस्ट्रिब्युसनको लागि सर्टिफिकेट प्लस डायरी प्लस पेन ल हजुर विनर टिम सो गाइज प्राइज डिस्ट्रिब्युसन चल्दैछ अहिले चाहिँ हाम्रो पेट्रोटिक किड क्लबले आज क्विज कम्पिटिसन गरेकोमा फर्स्ट प्राइज हाम्रो कमलिका राईलाई दिँदैछ जो राउन्ड राइट बहिनी तपाईँको नाम अलि जोडले विधि सुब्बा ओके कङ्ग्रेचुलेसन्स बहिनी स्नेहा मगर भाइ गुड नेम राहुल राय वेयर फ्रम प्रतियोगिता विद्यार्थी माझ वाटर कन्जर्भेसन यानी कि जल संरक्षण विषयमाथि पेट्रोटिक युथ क्लब अफ पाण्डमका सदस्यगण हामी माझ हुनुहुन्छ। यसरी नै प्रेसिडेन्ट सुजन तामाङ, टासी वङचुक भोटिया युथ स्पोर्ट्स विन र अर्पण शर्मा पब्लिसिटी अफ द प्रोग्राम। यहाँलाई हामी सेप्ले सरदारे माध्यमिक पाठशालाका प्रधान अध्यापक लगायत सम्पूर्ण शिक्षक शिक्षिकागण र सेप्ले सरदारेको परिवारबाट हामी आन्तरिक हृदयबाट नै धेरै धेरै धन्यवाद चढाउन चाहन्छौँ र आशा गर्छौँ यसरी नै भविष्यमा पनि यस्तै समाजमा जागरुक ल्याउने कार्यक्रम होस्, समाजलाई राम्रो मार्ग देखाउन सफल बन्नुहोस्, तपाईहरुको राम्रो सोचले समाजलाई राम्रो मार्ग देखाउन सक्षम बन्नुहोस् भन्ने आशा राख्दै फेरि पनि हामी पेट्रोटिक युथ क्लब अफ पाण्डमका कार्यकर्ताहरूलाई धन्यवाद दिन्छौँ र यसरी नै हाम्रो स्कुलका आजका कार्यक्रम सञ्चालक मिस्टर दीपक लम्साल र उहाँको को पार्टनर एसएल सरलाई पनि धन्यवाद दिन चाहन्छौँ र यसै गरी स्कोर रिकर्ड पेपर मिस मनिषा मिसलाई पनि हामी धन्यवाद ज्ञापन नदिई कार्यक्रमको अन्त गर्न सक्दैनौँ। यसरी नै
हाम्रो स्कुलका विद्यार्थीहरू जुन चारै हाउसबाट पार्टिसिपेट गर्नुहुँदैछ यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। आशा राख्छौँ आजको प्रोग्रामले नानीहरूलाई धेरै ज्ञान रोचक बनायो, ज्ञानका कुराहरू सिकायो भन्ने आशा राखेका छौँ। नानीहरूलाई पनि धेरै धेरै धन्यवाद। यस्तै कार्यक्रमहरूले नै नानीहरूको कन्फिडेन्स लेभलहरू बढाउँछ र एज अ अडियन्स नानीहरू यहाँ हुनुहुन्छ उहाँहरूलाई पनि धन्यवाद दिँदै आजको कार्यक्रम यही अन्त गर्ने घोषित गर्दछु। धन्यवाद। थ्याङ्क यू म्याम। पार्टिसिपेन्ट्सहरू अगाडि आइदिनु पर्यो। फोटो एउटा हामी लिनेछौँ विथ द फ्याकल्टी मेम्बर्स अल्सो। सो गाइज आज यस सेप्ले सरदारी सेकेन्ड्री स्कुलको प्राङ्गणमा हामीले यसरी क्विज कम्पिटिसन गरेर यहाँको विद्यार्थीवर्गसँग टिचर्सहरूसँग मिलेर हामीले यसरी कार्यक्रम सुरु गरेर पनि आज हामीले कम्प्लिट गरेको छौँ है। र यसरी नै यहाँ हुनुहुन्छ हाम्रो यसै स्कुलका शिक्षक शिक्षिकागण अनि विद्यार्थीवर्गहरू आफ्नो आफ्नो सर्टिफिकेटहरू लिएर हातमा लिएर उभिरहेका छन्। र यसरी नै आउँदो दिनहरूमा हामी अझै यसरी नै अरू विभिन्न स्कुलहरूमा गएर यस्ता कार्यक्रमहरू धेरै धेरै गर्नेछौँ। र हामी स्टुडेन्टलाई मात्र नभएर हामी आफै पनि यसरी एउटा आफै अवेर भएर चाहिँ स्टुडेन्टहरूलाई पनि हामी यसरी अगाडि बढाउन सोच विचारहरू मान्छेको पोजिटिभ पोइन्ट एजुकेसन्समा सोचेर अगाडि बढाउन चाहिँ अनुमति हामी गर्दछौँ। धन्यवाद। सर थ्याङ्क यू सो मच। तपाईँहरूले आज हामीलाई चाहिँ यसरी चान्स दिनुभयो। नानीहरूले स्पेसली न्यू एक्सपिरियन्स गर्यो। हजुर हजुर किनभने जुन चाहिँ प्रोग्राम यहाँ हाम्रो भाइले रेडी पार्नुभएको थियो हजुर हार्डनेस पनि हुन्छ है, त्यसले नानीहरूलाई अलिकति ग्राफ गरेर हजुर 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 आउँदो दिनहरूमा अझै राम्रो हामी गर्छौँ, अर्गनाइज गर्छौँ। अहिले त हामी आफै सिक्दैछौँ भनौँ न। हजुर हुन्छ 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 थ्याङ्क यू सो मच। सो गाइज अहिले चाहिँ हामीले प्रोग्राम सकेर चाहिँ घर फर्किँदैछौँ। यस्तो छ यहाँनिर चाहिँ जग्गाहरू स्टुडेन्टहरूसँग इन्टरेक्ट गर्नु मजा आयो, क्विजहरू गर्नु मजा आयो। भाइ नेम तिम्रो? लक्ष्मण राई। हो फाइनल 10। यस स्कुलको विद्यार्थी हुनुहुन्छ भाइ। मेरो ब्लग हेर्नु मन पऱ्यो भने सुजन ब्लग ल है। So, this is main अनि हामी चाहिँ 3 जना आएको छौँ आज। के हो